यो जनमोर्चा यो मोटा मसाल यो पातलो मसाल लगायतको अब यो माओवादी केन्द्र माओवादी पार्टी समाप्त हुन्छ भनेर गरिएको युद्ध त्यो एमालेका विरुद्धमा थियो। एमालेका विरुद्धमा गरिने सबै आन्दोलन त्यो नेपाली जनताका नेपालीका नागरिकहरूका विरुद्धमा गरिने आन्दोलनहरू त्यस कारण यो ढङ्गले हामीले विश्लेषण गर्न जरुरी छ। त्यो दस वर्ष पिरियडमा तपाईँहरूलाई मलाई भन्दा बढी थाहा छ कमरेड प्रचण्डका दस वर्ष युद्धका ती दिनहरू कहाँ बिते होलान्, कसको संरक्षण पाइरहेका थिए होलान्, ती बन्दुक र बारुदहरू कहाँबाट आउँथे होलान्, जो गाउँ बस्तीमा शिक्षक पेसामा लागिरहेका शिक्षक साथीहरूबाट उठाइएका पैसाहरू, ब्याङ्कका लुटेर राखेका पैसाहरू, सानातिना पेसा व्यवसाय गरेर कमाइरहेका साथीहरूबाट जे खालको चन्दा आतंक मच्चाएर थुपारिएका रुपियाँहरू हाम्रै रुपियाँले हाम्रै धन पैसाले भारतसँग मिलेर बारुद खरिद गरेर गोला बारुद खरिद गरेर हतियार खरिद गरेर तिनै हतियारहरूले आज नेपालीहरूलाई मार्ने सम्मको योजना कुनै दियो भारतले दियो। त्यति बेला प्रचण्डका ती दस वर्ष जनयुद्धका 17,000 मान्छे मार्ने बेलासम्मको योजना भारतबाट बने भारतले चाहेको भए त्यति बेला पक्राउ गर्न सक्थ्यो होला नि त। भारतले पक्राउ गरेन ती दस वर्ष जनयुद्धका दस वर्षहरू एक वर्ष जति चान्चुल नेपालमा प्रचण्डका बिते पनि 9 वर्ष कहाँ बिते त्यही भारतमा बिते। त्यसैको परिणाम स्वरूप आज झन्डा नमिल्नेहरू, विचार नमिल्नेहरू, आन्दोलन नमिल्नेहरू, दृष्टिकोण नमिल्नेहरू, सिद्धान्त नमिल्नेहरू उत्तरतिर र दक्षिणतिर फर्किएकाहरू त्यति मात्रै होइन, अघि सचिव कमरेडले पनि भन्नुभयो टाउको मूल्य तोकिने तोकी माग्ने र तोकिएकाहरू आज एक ठाउँमा भएका छन्। तपाईँहरू पनि दङ्ग पर्नु भएको छ, हामी पनि दङ्गै परेका छौँ। यो मिलन बिन्दु कसलाई बनाइदियो होला? तपाईँहरू सबैलाई थाहा छ यसको मिलन बिन्दु, यो मिलाउने काम भारतले मिलाइदिएको छ। तर अब हुन्छ कि माओवादीको भविष्य? अघि सचिवहरूले भनिसक्नु भएको छ 2064 सालको संविधान सभाको चुनावमा प्रत्यक्ष तर्फ 120, समानुपाती तर्फ 119, एउटाको अर्को पार्टीको प्रवेश गरेर 240। जिम्मेवारी के थियो? 2007 सालदेखि उठिरहेको संविधान सभाको कुरा, जनताबाट निर्वाचित संविधान सभाका सदस्यले मुलुकको कानुन बनाउने संविधान के अरे व्यवस्था थियो, त्यो हामीले त्यही अन्तरिम संविधानमा त्यही गरेर नै हामी चुनावमा गएको थियौँ। मुलुकको कानुन बनाउन छोडेर कमरेड प्रचण्ड कता लाग्नुभयो तपाईँहरूलाई थाहा छ, पशुपतिका पुजारीसित, सेनाको प्रमुखसित लाग्नुभयो, राजीनामा दिनुभयो, मुलुकको कानुन बनाउन सक्नु भएन। त्यस कारणले मैले के भन्ने गरेको छु भन्दा तपाईँहरूको हरेक ठाउँमा जिम्मेवारीमा हुनुहुन्छ कमरेड, जो जहाँ जिम्मेवारीमा हुनुहुन्छ आफ्नो योग्यता क्षमता देखाउने काम त्यही ठाउँमा हो। तपाईँहरू कोही टोल कमिटीको सदस्य हुनुहोला, तपाईँहरू कोही सामुदायिक भवनको अध्यक्ष हुनुहोला, तपाईँहरूको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहोला, तपाईँहरूको पार्टीको जिल्ला कमिटी सदस्य हुनुहोला, कतिपय यो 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 सर्के गाउँमा पनि हामीले वार्ड अध्यक्ष एउटा जितेका छौँ होला, वार्ड अध्यक्ष सदस्य हुनुहोला, तपाईँहरू अगाडि बढ्ने त्यो बाटो खुल्यो, तपाईँहरूको क्षमता त्यही हो देखाउने, तपाईँहरूको योग्यता देखाउने त्यही हो। कमरेड प्रचण्डसँग त्यो योग्यता पुगेन प्रधानमन्त्री चलाउने, त्यो अहिले पनि पुग्दैन। उहाँ अर्को एउटा कार्यकाल बित्यो, विगलै मात्रामा हुने एउटा संविधान सभा खारेज गरेर एउटा संविधान सभाको अवधि सकिएर फेरि हामीले दोस्रो संविधान सभाको निर्वाचन गर्यौँ। त्यो निर्वाचनमा पनि केपी ओलीको नेतृत्वले हाम्रो पार्टीको सरदय अध्यक्षले पहल गर्दै नगरे दोस्रो पटक पनि मुलुकले संविधान पाउँदैन। तपाईँहरूलाई थाहा छ राष्ट्रपति रामवरण भारतको फोन आउँदै थर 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 कामेको देउता काम छ नि यतातिर, कामेको तपाईँहरूलाई थाहा छ नि, सुशील कोइरालालाई कामिरहेको तपाईँहरूलाई थाहा छ नि, मैले भइरहेको त्यति बेला को कोले तपाईँ रेडियो सुन्नुभयो, को कोले घटना विचार सुन्नुभयो, को कोले बिहानको अखबार कार्यक्रम सुन्नुभयो, तपाईँहरूलाई त्यो कुरा थाहा छ नि त।
एमालेको पहल कदमी केपी ओलीको पहल कदमी नभएको संविधान पनि पाउनु थिएन। यो कुरा हाम्रोमा नागरिकलाई यो कुरामा कामहरूमा जनतालाई हामीले बुझाउने कि नबुझाउने बुझाउन जरुरी छ कमरेडहरु। त्यस कारणले अहिलेको गठबन्धन के गरिस मङ्गले आफ्नै ढङ्गले भिरमा लोट्ने गाईलाई राम राम भन्न सकिन्छ कानै थाप्न सकिँदैन। कामरेड प्रचण्डका दिनहरू ओह्रालै हो। कामरेड प्रचण्डका दिन ओह्रालैमा गए बिते। अब आफू हुने बेलासम्म त प्रधानमन्त्री फोटो त झुन्ड्याउन सजिलै होला, तर देशले अगाडि बढ्ने विकास निर्माणको सन्दर्भमा देशलाई अगाडि बढाउने कुरा प्रचण्डबाट सम्भावना छैन। एउटै मिसन हो, भारतीयहरूलाई नागरिकता बढी कसरी दिने, भारतीय नागरिकहरूलाई नेपालको नागरिकता बनाएर मुलुकलाई फिजीकरण कसरी गर्न सकिन्छ। एउटै उद्देश्य प्रचण्डको यही हो, एउटै उद्देश्य काङ्ग्रेसको यही हो। त्यस कारणले यहाँ माओवादीमा आबद्ध हुने काङ्ग्रेसमा आबद्ध हुने साथीहरू हो। देशलाई बचाउनु छ, राष्ट्र जोगाउनु छ, जनता जोगाउनु छ भने हाम्रोमा अब नेपालीहरू नेपाली नागरिकहरू एमालेमा आबद्ध हुनु जरुरी छ। ब्यालेट बक्सबाट जित्न सकिएन, चुनावबाट जित्न सकिएन भने यो देश कहाँ पुग्छ। हाम्रा पुर्खाहरूले ठुलो लडाइँ लडेर ब्रिटिसहरूका विरुद्धमा लडाइँ लडेर कमाएको देश आजसम्म कसैको उपनिवेश नबनेको देश। त्यो नवरा राहतले के भाषण गर्यो भन्नु होला तपाईँहरू। भविष्यमा यस्ता कुराहरू एमालेका नेताहरू सबैले बोलेका छन्। देश यतातिर उन्मुख छ, मुलुकको अर्थतन्त्रको बारेमा म त धेरै नभनौ। आज मुलुकको अर्थतन्त्र तहस नहस छ, अर्थतन्त्र तहस नहस छ। हामी सरकारमा हुँदा, एमाले सरकारमा हुँदा, केपी ओली कमरेड मुलुकको प्रधानमन्त्री हुँदा अर्थतन्त्र ठिक भइरहने, अनि यिनीहरू सरकारमा जाँदा मुलुकको अर्थतन्त्र आज तहस नहस छ। अहिले विज्ञहरूले अर्थविदहरूले भन्न थाले, अरे यहाँ कोही नेपाल सरकारका कर्मचारी हुनु होला यहाँ पनि। मैले सुन्दैछु यहाँ गाउँपालिकामा यहाँ 200-300 कर्मचारी छन् अरे यही गाउँपालिकामा। अचम्मको कुरा, यो नयाँ नयाँ सुन्दैछौँ। भर्ती गर्न त सजिलो होला अध्यक्षज्यू, त्यसको व्यवस्थापकीय पक्ष यहाँ सरकेगाडका जनताले के 200-300 कर्मचारी राखेर तलब मात्रै खुवाउनका निम्ति हो त? यहाँको खाने पानीको कुरा के हो, विद्यालयको कुरा के हो, शिक्षाको कुरा के हो, सडकको कुरा के हो? योभन्दा अगाडिका जित्नेहरूलाई म एउटा तपाईँहरूको बिचमा के प्रश्न राखेर जाउँ भने, अहिले पनि 20-22 करोड आयो, योभन्दा अगाडि 36-42 करोड आउने। हामी सरकारमा हुँदा एउटा पालिकामा जनसङ्ख्या भूगोललाई आधार बनाएर 36 करोडदेखि हामीले 42 करोडसम्म पठायौँ 5 वर्ष कार्यकाल। योभन्दा अगाडि कसले जित्नु भएको हो? शिक्षाको क्षेत्रमा, खाने पानीको क्षेत्रमा, सडकको क्षेत्रमा, विद्युतको क्षेत्रमा, यो सर्केगाडमा तपाईँहरू योभन्दा अगाडि जित्नेहरूले के गर्नुभयो? अहिले जितिरहेकाहरूले अब के गर्नुहुन्छ? जनताले यो खोज्नु जरुरी छ। एमाले पार्टीको गाउँ कमिटीको अध्यक्ष, एमाले पार्टीको जिल्लाका नेताहरू, यहाँका निर्वाचित नभएका प्रतिनिधि सभा र प्रदेश सभामा लडेका कमरेडले खोज्नु जरुरी छ। यो बजेट बाँड्नेहरूको मात्र होइन, यो बजेट काङ्ग्रेसको लोकलाय बाफत दिने मात्र होइन, यो बजेट प्रचण्डको नामले माफत दिने मात्र होइन, यो बजेट त साझा बजेट हो। यो त त्यसो भए त एमाले हक राख्छ, 3 लाखबाट सुरु गरेको बजेट आज 20-22 करोड 35 करोड पुगेका छन्, बढी हक त एमाले राख्छ। त्यस कारणले एमालेका कार्यकर्ता कमरेडहरूले प्रत्येक ठाउँमा बजेट खोज्नुहोस्। बजेट खानाका निम्ति होइन, गर्नका निम्ति हो। बजेट आफ्ना आसेपासेहरूलाई डायरी बोकेर अगाडि बगाड पछाडि लाउनका निम्ति मात्र होइन, बजेट त सही ठाउँमा सदुपयोग गर्नका निम्ति हो। यस्तो कुरालाई ध्यान दिएर हामी जान जरुरी छ। यसको खबरदारी नेकपा एमाले केन्द्रीय सदन हुँदै, प्रदेश सदन हुँदै, तल वडासम्म टोलसम्म यसको खोजी गर्नु जरुरी छ। एमालेका सम्पूर्ण नेता कमरेडहरू, शुभचिन्तक साथीहरू, यो अभियानमा जुट्नुहोला। म तपाईँहरूलाई आग्रह र अनुरोध गर्न चाहन्छु।
यहाँ चिट आइसकेको हुनाले मैले तपाईँहरूकै बिचमा धेरै कुरा राखेँ। समग्रमा यो कार्यक्रममा जसरी तपाईँहरू आउनु भएको छ, एउटा तपाईँ लास्टमा म के सुझाव राखौँ भने 364 दिन तपाईँहरू एमाले हुने अनि भोलिपल्ट भोट खसाउनु चाहिँ बेलुका कसैले केही व्यवस्थापन गरिदिने, अझ यो के अरे के भन्छ यो कुखुरा ब्रोइलर कुखुरा त हुम्लाको माथि कहाँ कहाँ पनि पुग्न थालेछ, अन्त पनि पुग्न थालेछन्, अनि यसो बेलुका व्यवस्थापन गरिदियो। अस्ति हाम्रो पार्टी अध्यक्ष काउन्टले पनि भाषण गर्नुभयो, बेलुका बाटै नदेख्नेहरू खाइपी गरेर बाटै नदेख्नेहरू एमाले हुनै सक्दैनन् भन्नुभयो, बाटो बिराउनेहरू एमाले हुनै सक्दैन भन्नुभयो। अघि पछि के गर्नुहुन्छ मलाई थाहा भएन। म पनि एउटा कुरा के भनौँ भने भोलिपल्ट निर्वाचन हुँदैछ, आज खाइपी गर्ने जोस जाँगर गरिदिने, मासु खुवाइदिने, अझ बाजे काटिदिने, कोही राणा काटिदिने व्यवस्था यहाँ पनि त्यस्तो छ भने त्योबाट मुक्त हुनुहोस्। हाम्रो अमूल्य भोटले पार्टी सचिव कमरेडले अघि बोलेका, स्थायी कमिटी सदस्य कमरेडले बोलेका, हामी केन्द्रीय नेताहरू कमरेडले बोलेका, भोट तलमाथि भयो भने देश तलमाथि हुन्छ, राष्ट्र तलमाथि हुन्छ, विकास निर्माण तलमाथि हुन्छ। त्यस कारणले यो अभियानबाट तपाईँहरू जोगिनुहोस्। एकैछिन त हो भने मिनट पनि लाग्दैन, त्यहाँ त छ्याप्प हान्न त दिउँसो भने चाहिँ एमाले तपाईँ कत्रो दुःख पाउनु भएको छ, आमा बुवा दिदी बहिनीहरूले, यहाँ 60, 65, 70 वर्षको आमाहरू पनि आउनु भएको छ। एउटै भोट त भने झ्याप्प अन्त हानिदियो। अघि पछि एमाले भनेको छ तुग्रिया छ कुदिया छ सारा गरेका छ, तर एकछिन फेरि यो समस्याबाट हामी मुक्त हुनुपर्छ। यदि यो समस्याबाट मुक्त अहिले मात्रै भएको भए मलाई सचिवगणले कुरा गरेँ, मैले सचिवगणले हिजो अस्ति भन्नुभयो हामी 120-25 सिट आउने, त्यसो हुँदा अहिले को यो गठबन्धनले आँट गर्ने थियो र सरकार बनाउन, सरकार नेकपा एमालेको नेतृत्वमा हुन्थ्यो, सुरुङ मार्गदेखि पुलदेखि विद्युतदेखि सडकदेखि शिक्षादेखि स्वास्थ्यसम्मका कामहरू धेरै अगाडि बढ्ने थिए, त्यो कामबाट हामी वञ्चित भएका छौँ। देश जोगाउन राष्ट्र जोगाउन एमाले पार्टी चुनाव चिन्ह सूर्य एमालेका उम्मेदवारहरूलाई अब हुने 4-5 वर्ष पछिको निर्वाचनमा तपाईँहरू यति यहाँ जम्मा हुनुभएको छ भने निर्वाचनमा हुन्छ कि, किन समस्या उत्पन्न हुन्छन् त्यसको खोजी अहिलेदेखि गरौँ, त्यो अभियानमा यहाँहरू जुट्नुहुनेछ भन्ने यहाँहरूका बिचमा आफ्ना कुरा राख्दै